सरकारले चाहिँ अलिकति के राहत प्याकेज जस्तो ल्याउनु पर्छ, जस्तो क्वारेन्टाइनको कुरा भयो, जबकि उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो पाँच पनि पिसार गरेर आएको हुन्छन् र पिसार रिपोर्ट जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु पऱ्यो नि। र अर्को कुरा, यहाँ उनीहरू यहाँ आएपछि पनि त एक दिन त बस्नुहुन्छ उहाँहरू पनि, र दुई दिनसम्म त ठिकै हो, दुई तिन दिनसम्म बस्नुहुन्छ। त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ, उहाँले उहाँहरू पनि जो गाइड हुनुहुन्छ उहाँले पनि त अब पिसार गर्नु गरेको हुन्छ होइन, उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नुभयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ दस दिनसम्म एउटा कोठामा थुनाइ राख्नु चाहिँ एकदमै न्यायसङ्गत हुन्न, किनभने उनीहरूको टाइम एकदम छोटो हुन्छ। उनीहरू भनेको 10-12-15-20 दिन आउने हो, 10-15-20 दिनमा लागि आउँदाखेरि तपाईँको 10 दिन नै होटेलमा बस्नु पऱ्यो भने उनीहरू क्या कहाँ घुम्ने, उनीहरू यहाँ होटेलमा बस्न एउटा कुनै त्यो होटेलमा बस्नु भने एउटा जेल जस्तो हुन्छ, तपाईँ उनीहरू बाहिर निस्किनै पाउँदैन, उनीहरू त्यो जेलमा बस्न त पक्कै आएको होइन नि। त्यसले गर्दा चाहिँ कस्तो भने यसले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट परिरहेको छ क्या हाम्रो गेस्टहरूलाई, जति कुरा हुन्छ उनीहरूले के भन्नुहुन्छ भने त्यही हो। अब नेपालमा जबसम्म अहिले के छ भने जबसम्म साथीहरू हाम्रो ग्रुपहरू पनि जबसम्म अब यो जुन अहिले 10 दिनको क्वारेन्टाइन भन्ने कुरा छ, जबकि भ्याक्सिनेट लगाएर पनि पिसार रिपोर्ट नेगेटिभ देखाएर पनि 10 दिन बस्नु पऱ्यो भने अहिले यो अवस्थामा आउनेवाला कोही हुनुहुन्न। 7 डेजको क्वारेन्टाइन हटाउनुपर्ने, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई पिसिआर नेगेटिभको आधारमा विभिन्न गन्तव्यमा घुम्न दिनुपर्नेछ भने हाम्रा विदेशी पर्यटकहरू घुम्न आउँदै गर्दा बिटुबी भ्याक्सिन लगाएर आएको पर्यटकलाई भ्याक्सिन लगाएर नै हामीले सर्भिस दिने प्रतिबद्धता व्यक्त गरेका छौँ। यसै कारणले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समिति र सम्पूर्ण पर्यटन व्यवसायहरूको तर्फबाट विनम्रतापूर्वक नेपाल सरकारलाई अनुरोध र आग्रह छ, 7 डेजको क्वारेन्टिन हटाउनु पर्यो, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मुथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायदेखि श्रमिक सम्मलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पर्यो। यदि यो हुन सकेन भने हाम्रो 70-80% पर्यटन व्यवसाय र श्रमिकहरू भोलि विस्थापित भयो भने नेपाल सरकारलाई यो ठुलो धक्का हुनेछ। यसर्थमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ छिटो यो निर्णय गर्नको लागि विनम्रतापूर्वक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान हार्दिक अनुरोध गर्दछ। अब बाहिरबाट आउने पर्यटकलाई चाहिँ हामीहरूको इन्क्वायरी अनुसार, जसरी हामीहरूलाई अहिले गेस्टबाट इन्क्वायरी आइरहेको छ ट्रेकिङ जानको लागि, डबल भ्याक्सिन भएको केसलाई अनएरेबल भिजा र उहाँहरूलाई नेपाल आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अनएरेबल भिजा नदिने हो र अब यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने, यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने, त्यसलाई नहटाउने, यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायहरू अलरेडी अलमोस्ट 2 इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्नेछौँ। सो यो रिजनले गर्दा अब नेपाल सरकारले एउटा खालको प्रावधान अनुरूप एउटा हामी किन सधैँ लास्टमा पर्ने, सधैँ अरू देशको कपी गर्ने, हामी अब डबल भ्याक्सिन भइसकेको